त्यसलाई यो हामीले प्राप्त गरेको प्रजातान्त्रिक प्रक्रिया र पद्धति अनुसार जित र हार स्वाभाविकै हो. ग्राउन्डमा उभिएपछि कि सफल हुन्छ कि असफल हुन्छ, यसलाई निरन्तर प्रक्रियाको रूपमा मैले यसलाई ग्रहण गरेको छु. मैले 2070 सालमा संविधान निर्माणका निम्ति गुलबेरी जनताले मलाई पठाउनु भएको थियो. मैले त्यति बेला नेपालको संविधान निर्माणका निम्ति महत्त्वपूर्ण योगदान गरेको छु. सम्मान समितिमा बसेर दोस्रो काम मैले गुल्मीलाई नेपालको नमुना जिल्ला बनाउनुपर्छ भनेर विभिन्न विकास योजना लिफ्ट खानेपानीको टेक्नोलोजीलाई नेपालमा सबैभन्दा बढी नेपालमा भित्र आएको हुँ. पुलहरू मैले नेपालमा भित्र आएको हुँ धेरै गुल्मीमा, त्यसरी नै सडकहरू पनि मैले नेपालभित्र आएको हुँ. गुल्मेली जनताको सुविधाका निम्ति छिटो छरितो बजारका निम्ति सालजनी सडक सुरुवात गरेको हुँ. त्यति मात्र होइन, दक्षिण एसियामा नमुना पुल रेडीको तिन मुखी पुल 2071 साल मङ्सिर 15 गते मैले हामीले शिलान्यास गरेको हो, जो अहिले सम्पन्न भएको छ र दक्षिण एसियाको नमुना हो. त्यसै र गुल्मीलाई हेर्दा गुल्मीको प्राकृतिक स्रोत साधन र गुल्मेली जनताहरू वा यहाँबाट सिलेक्सन भएका कर्मचारी तन्त्रमा अत्यन्त महत्त्वपूर्ण स्थान राख्छन्. तसर्थ मैले गुल्मीलाई आफूले सुरु गरेका योजनाहरू कामहरू मैले सम्पन्न गर्न सकेँ भने यो गुल्मी नमुना भन्न सक्छ. त्यसरी नै हामीलाई दोहोरेको खोलाको पहिरोले हामीलाई गिजाइरहेको छ, जहाँ गाडीहरू बगाइरहन्छ र हामी युट्युबमा टुलु टुलु हेर्दा हामीलाई चाहिँ प्रश्न उठाएको छ. त्यहाँ चारवटा पुलहरू बनाउनु छ, त्यो पुलहरू पनि मैले सम्पन्न गरेको छु.